Hello everybody, today I am going to explain about the biochemical characteristics of transferrin principle of DNA. In the year 1928, a scientist thiyo jasko naam cha Frederick Griffith, jasle euta experiment gareko thiyo ra usle streptococcus pneumonia lai euta medium ma grow garda feri एउटा स्ट्रेप्टोकोकस निमोनियाको ओरिपोरि चाहिँ उले के भेट्यो उले भन्नु म्युकस भेट्यो कारणले गर्दा फेरि त्यो म्युकसको कारणले गर्दा सफ्ट भयो नि त र सफ्ट हुँदा फेरि त्यसको नाम एस्ट्रेन नाम दिएको थियो र त्यसपछाडी अर्को ब्याक्टेरियाको ओरिपोरि चाहिँ म्युकस डेभलप भएन रफ भएको कारणले गर्दा आरिस्ट्रेन नाम दिएको थियो र फर्दर उले के गर्यो एस्ट्रेनलाई इन्जेक्ट गर्यो माइसमा माइस मर्यो आर स्ट्रेन लाई इन्जेक्ट गर्यो माइसमा माइस मरेन त्यनको फेरि हिट एस्ट्रेन लाई माइसमा इन्जेक्ट गर्दा फेरि माइस पनि मरेन अनि इनको पछि तिनीहरूले के गर्यो भन्दा फेरि हिट एस्ट्रेन र आर स्ट्रेन लाई कम्बाइन गरेर माइसमा इन्जेक्ट गर्दा फेरि माइस मर्यो र अब हिट एस्ट्रेन र आर स्ट्रेन लाई कम्बाइन गर्दा फेरि माइस मर्दैछ भन्दा फेरि चाहिँ उनीहरूले के कन्क्लुजन दियो भन्दा फेरि चाहिँ उनीहरूले के भनेको थियो भन्दाखेरि हिट एस्ट्रेनको डिएनएले चाहिँ आर स्ट्रेनको डिएनएलाई चाहिँ ट्रान्सफर्म गरेर आर स्ट्रेनलाई चाहिँ एस्ट्रेन बनाउँदाखेरि चाहिँ त्यो आर स्ट्रेन एस्ट्रेन भएर चाहिँ माइस मरेको हो भनेर चाहिँ उनीहरूले कन्क्लुजन दिएको थियो अब त्यही एक्सपेरिमेन्टलाई फर्दर फेरि तिनवटा साइन्टिस्टले आयो जसको नाम छ तिम्रो अस्वर्ल्ड एभेरी कोलिन म्याक्लोइड र म्याक्लिन म्याककार्टी भन्ने जुन चाहिँ तिनजना साइन्टिस्ट छ उनीहरूले फर्दर फेरि त्यो एक्सपेरिमेन्टलाई रिगर्दाखेरि अब कसको कारणले गर्दाखेरि चाहिँ मुसा मर्दैछ होइन र त्यसले गर्दा फर्स्टमा उनीहरूले के गर्यो त्यो ब्याक्टेरियाको प्रोटिनलाई प्रोटेसिस भन्ने एन्जाइम युज गरेर पहिला त्यो ब्याक्टेरियाको प्रोटिनलाई डिस्ट्रोय गर्यो प्रोटिनलाई डिस्ट्रोय गर्दाखेरि होइन प्रोटेसिस भन्ने एन्जाइम युज गरेर प्रोटिनलाई डिस्ट्रोय गर्दाखेरि इन्जेक्ट गर्दाखेरि मुसा उतापट्टि मर्दैछ भन्नुको मतलब प्रोटिनको कारणले गर्दाखेरि पनि मुसा मरेको होइन रहेछ किनभने प्रोटिन डिस्ट्रोय गर्दाखेरि यदि प्रोटिनको कारणले गर्दाखेरि त प्रोटिन डिस्ट्रोय गर्दाखेरि त मुसा बाँच्नु पर्ने नि त प्रोटिन नहुँदा त मुसा के अरे उतापट्टि बाँच्नु पर्ने नि त तर प्रोटिन डिस्ट्रोय हुँदाखेरि नि उतापट्टि मुसा मर्दैछ भन्नुको मतलब प्रोटिनको कारणले गर्दाखेरि होइन रहेछ त्यहाँदेखिको फेरि पछि उनीहरूले आरएनएज भन्ने एन्जाइम युज गरेको छ र आरएनएज भन्ने एन्जाइमले आरएनएलाई डिस्ट्रोय गरेर इन्जेक्ट गर्दाखेरि पनि मुसा मर्दैछ भन्नुको मतलब आरएनएको कारणले गर्दाखेरि पनि मुसा चाहिँ मरेको होइन रहेछ किनकि आरएनए नहुँदाखेरि नि उतापट्टि मुसा मर्दैछ ओके त्यहाँदेखिको लास्टमा उनीहरूले डिएनएस भन्ने एन्जाइम युज गरेको छ र डिएनएस एन्जाइमले डिएनएलाई डिस्ट्रोय गरेर आफू इन्जेक्ट गर्दा त्यति बेला मुसा बाँच्यो भन्नुको मतलब डिएनए नहुँदाखेरि मुसा बाँच्दैछ होइन डिएनए नहुँदाखेरि मुसा बाँच्दैछ भन्नुको मतलब यहाँनिर डिएनएको कारणले गर्दा मुसा मर्दै रहेछ किनकि फर्स्टमा प्रोटिन डिस्ट्रोय गर्यो मुसा मर्यो प्रोटिनको कारणले गर्दाखेरि मुसा मरेको होइन रहेछ त्यहाँदेखिको पछि फेरि आरएनए डिस्ट्रोय गर्यो होइन त्यति बेला पनि मुसा मर्यो आरएनएको कारणले गर्दाखेरि मुसा मरेको होइन रहेछ भन्ने हामीले बुझ्यौँ तर डिएनएलाई डिस्ट्रोय गर्दाखेरि उतापट्टि मुसा बाँच्दैछ भन्ने डिएनएको कारणले गर्दाखेरि मुसा मरेको रहेछ र लास्टमा उनीहरूले के कन्क्लुजन दियो भन्दाखेरि हिट एस्ट्रेनमा भएको डिएनएको कुनै एउटा क्यारेक्टरिस्टिक्स एउटा ट्रान्सफर्मिङ क्यारेक्टरिस्टिक हुन्छ जसले चाहिँ त्यो हिट एस्ट्रेनको डिएनएले चाहिँ आर स्ट्रेनको डिएनएलाई चाहिँ ट्रान्सफर्म गरिदिँदो रहेछ भनेपछि आर स्ट्रेन एस्ट्रेनमा ट्रान्सफर्म भएर चाहिँ उतापट्टि मुसा चाहिँ मारेको रहेछ भन्ने कुरा चाहिँ पत्ता लगायो सो इन दिस वे दे प्रुफ द्याट डिएनए इज अ जेनेटिक मेटेरियल अर डिएनए ह्याज द ट्रान्सफर्मिङ प्रिन्सिपल जसले चाहिँ ट्रान्सफर्म गर्ने उसकोमा चाहिँ एबिलिटी हुन्छ भन्ने चाहिँ तिनजना साइन्टिस्टले प्रुफ गरेको थियो सो आई थिङ्क दिस इज अबाउट द बायोकेमिकल क्यारेक्टरिस्टिक्स अफ डिएनए आई थिङ्क इट्स क्लियर थ्याङ्क यू